नेपाल भ्रमण वर्ष घोषणा गरिएको सन् 2020 निकै महत्वाकांक्षी लाग्ने 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य पूरा गर्न देशभर विभिन्न प्रयासहरू भइरहेका छन्। यसै क्रममा सरकारी लक्ष्यलाई सफल पार्न सुदूरपश्चिमका व्यवसायहरू पनि अभियान सुरु गरेरै जुटेका छन्। एक रिपोर्ट। नेपाल भ्रमण वर्ष 2020 सफल पार्न सुदूरपश्चिम धनकडीबाट व्यवसायहरू अभियान शुरू गरेर सक्रिय हुन थालेका छन्। कैलाली उद्योग वाणिज्य संघ धनकडीले सुदूरपश्चिम भ्रमणको निम्ति समस्त देशवासीलाई दिएर अभियान थालेको हो। हाम्रो अहिले नयाँ निर्वाचित कमिटी आएको हुँदाखेरि अब हामीले विभिन्न उद्योग वाणिज्य संघहरू देशभरिको उत्कृष्ट उद्योग वाणिज्य संघहरूसँग हामीले अन्तर्क्रिया कार्यक्रम गर्ने गएको छ। सुदूरपश्चिम के अरे यो 2020 पर्यटन वर्ष सफल बनाउनको लागि एउटा हामीले यहाँको सम्भावनाहरू के छन् उहाँहरूसँग आदान प्रदान गरेर उहाँको हामीले पहिला अब देश हुँ त्यसपछि विदेश भन्ने एउटा उद्देश्य लिएर हामी अब यो हाम्रो नयाँ निर्वाचित टिम अहिले प्रस्थान हुँदैछ यहाँबाट। सुदूरपश्चिम घुम्ने निम्तो दिनका लागि पर्यटकीय स्थलहरूको तस्विर सहित 20 सदस्यीय उद्योग वाणिज्य संघको टोली शनिबार धनगढ़ीबाट पूर्वी नेपाल प्रस्थान गरेको छ। टोली सबै प्रदेश सरकार एवं क वर्गका उद्योग वाणिज्य संघका प्रतिनिधिहरूलाई सुदूरपश्चिमको भ्रमणको लागि निम्तो दिनेछ। सुदूरपश्चिमको पर्यटन जुन क्षेत्रहरू उजागर गरेका क्षेत्रहरू छन् त्यहाँ पनि पर्यटकलाई भित्राउनलाई के गर्न सकिन्छ भन्ने कुरा सङ्कल्प भएको थियो। त्यसैको आधारमा हामीले के गर्यौँ भने 2020 सुरु हुनुभन्दा अगाडि अवलोकन भ्रमण अन्तर्देशीय हामीले पनि पर्यटकीय क्षेत्रहरूमा जानुपर्छ, त्यहाँको उद्योग वाणिज्यसँग सहकारी र उहाँको अनुभव के छ त त्यसको बारेमा जानकारी दिनुपर्छ भनेर यो भ्रमणको तयारी हामीले गरेका छौँ। सुदूरपश्चिममा रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको देशभर प्रचार प्रसार गर्न यस अभियानले सहयोग गर्ने सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टको दावी छ। भव्य रूपमा मनाउनका लागि यो सुदूरपश्चिम प्रदेशवासीहरू सम्पूर्ण जुरुक्क उठेर सुदूरपश्चिमको ऐतिहासिक धरोहरलाई चिनाउनका लागि यहाँ भएको सम्पदाहरू जे जति छ यो सबै देशभरिमा चिनाउने र बाहिर देशहरूलाई पनि पुर्याउनका लागि महत्त्वपूर्ण योगदान तपाईँहरूले गर्नुहुनेछ। हाम्रो मन्त्रालयबाट पनि हामीले जे गर्नु पर्ला तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपाल सरकारले आफ्नो देशमा पर्यटन भित्र्याउन लिएको महत्वाकांक्षी योजनालाई सफल पार्न सबै क्षेत्रबाट सहयोग गरे नेपालको पर्यटन विकासमा टेवा पुग्ने देखिन्छ।